श्री गुरु चरण श्रीगुरुचरणकमलिभ्यो नमः श्री गुरु गणपतिभ्यो नमः श्री श्रीसरस्वत्यै नमः ॐ गणेशाय नमः श्री गुरु चरण भ्यो नमः मातृपितृचरणकमलेभ्यो नमः मृषति निन् दिन्दु एत्रैर्कतो विलसितामदिशाङ्गशोभम् वृन्दानीपि कृतया मुनगाङ्गसङ्गम् राधा मुकुन्दयुगलं तदहं नमामि परं ब्रह्म परं धाम ब्रह्माहं परमं पदा अहं त्वां सर्वपापिभ्यो मोक्षयिष्यमि मा शुचः आराध्यो भगवान् ब्रजेशतनय तद्धामवृन्दवनम् रम्या काचित् उपासनाबदं व्रधू भरगेणया कल्पिता श्रीमदभागवतं पुराणमलम् यद्वैष्णवानां प्रियम् यस्मिन् पारमहंस ज्ञानं परं गीयते अस्ति स्वस्तरुणीकराग्रविगलात् कल्पा प्रसूनाप्लुतम् वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाणनिर्व्याकुलम् स्रस्ता स्रस्तनिवधनी विविलसा गोपी सहस्रावृतम् अस्तन्यस्तनतापवर्गमखिलो द्वारम किशोराकृति भगवान का परम आनंद परम मंगलमय दिव्य निवृत्त निकुंज उत्सव हमी श्रवण करवनीय निवृत्त निकुंज रास रूप ब्रजराज श्री लालीलीजू का अंतरंग लीला ब्रजविलास साधना चतुष्ट सिद्धि को माया, आनंद माया, उत्सव में मा, आप दिव्यमय रति लगाई रहसिक शिरोमणि जनहरू भक्तवृन्दहरू सबैमा ब्रजराज प्रभुको आशीर्वचन रहोस् साक्षात् प्रकारद्वारा वैकुण्ठलाई पनि तिख्याउँदै सारा प्रकारका द्वैत प्रपञ्चहरूलाई मिथ्या प्रतिभाषित गर्दै परमानन्द परमानन्दिन्मय प्रतिमूर्ति स्वरूप ब्रजराज प्रभु आज साधारण मानव को रूप धारण करजमंडल में पाली बसक परमात्मा सम्पूर्ण प्रकार का दुखहर हरण करना का लगी सारा शास्त्र आदि का विषय व्यवहार में देखा का लगी भगवान्ले अनुकरणीय अनुकरण गर्न नसकिने लीलाहरू गरिबक्सेको छ त्यसैले राधा कृष्ण प्रणय बेग्लि लादिनी शक्ति रसमा देकत मानौ बप भुवि पुरा देह भेदम तौ बेग्लै बेग्लै प्रकारका भगवानका शरीरहरू धारण गरिएको देखिन्छ प्रकृति र पुरुषको शरीर बेग्लै भएको देखिन्छ सारा देखिएका द्रष्टा र दृश्यको स्वरूप अलग हो भन्ने देखिएको हुन्छ वास्तवमा भक्त र भगवान् कहिले भेद हुँदैन शक्ति र शक्तिमान भेद हुँदैन राधा र कृष्ण भेद होइन त्यसैले भगवान् सर्वदा एकाकार रूपले सर्वव्यापक रूपले जीवहरूको कल्याणका लागि दर्शनीय बनी बसिन्छ तर विषयका रस लम्पटमा रुमल्ली रहेका जीवहरूले गुहाती गुह्य गोपत्रत्तम अथवा गुहाती गुह्य गोपनीय परमात्माका निवृत्त निकुञ्जमा भइरहेका उत्सवहरूलाई थाहा पाउनका लागि प्रवेश गर्नका लागि अनुग्रह छैन भने कसरी जाने यसैले अनुग्रहाय भूतानम देहानम देह आस्थित अनुग्रह गरिबक्षणका हेतु भगवानले अनेक प्रकारका रूप धारण गर्नुहुन्छ तर ब्रजराज प्रभु साक्षात्दान्तहरूबाट खिचिएर निकालेको वेदको रस शास्त्रका पुञ्ज शास्त्रज्ञ महामुनिजनहरूले अद्वैत प्रपञ्चलाई खोज्दै खोज्दै गएर विधि निषेधको अवस्थामा बाट रहित भएका एका प्रकारका सर्वस्वतन्त्र रूप परमात्मालाई साक्षात्कार गरेका आनन्दका बिन्दु सुखका सिन्धु कल्याणमय परमात्मा नै ब्रज त्यस्ता ब्रजराज प्रभुलाई कृष्ण भन्दछ सम्पूर्ण जीवहरूको दुःख दलनलाई नष्ट गर्नका हेतु कलिकालमा त्यो ब्रजराज प्रभुले ब्रजमण्डलमा अनेक लीला गर्नुभएको छ किञ्चित भित्री रूपमा प्राणीहरूको हृदयमा जब काम क्रोध लोभ मोह मद माछ आदिको डाकुहरूबाट रहित जीव हुन्छ एकाकार हुने गर्दछन् बाहिरी वृत्तिबाट रहित हुन्छ तब बल्ल परमात्माका ती दिव्यमय स्वरूपको दर्शन गर्नका लागि अनुग्रहित जीव हुँदछ बाहिरी वृत्तिहरू सर्वदा समाप्त भएपछि यो हाम्रो शरीर किन्चित मात्र सर्वदा आनन्दमय रसभरि हुन्छ या दुःखमय विषय कहीँबाट पनि आउँदैन दुःख किन आउँदैन भन्दाखेरि म सुखलाई जानिहाल्यो त्यो सुख रूप परमात्मासँग हाम्रो साइनो गाँसिहाल्यो हाम्रो यार ब्रजराज प्रभुसँग हाम्रो सम्बन्ध भइसकेको छ अनि त्यो आनन्द दिनका लागि सर्वदा चौबिसै घन्टा गोठालो गरेर चाहिँ भक्तका अगाडि र पछाडि सिद्धि बोकेर घुमिरहनुहुन्छ अनि भगवान्का अगाडि र पछाडि सिद्धिहरू आउँछन् भगवान् को भक्तलाई के सिद्धि चाहिन्छ चा। त्यो सिद्धि दिइदिनुहोस् तर भक्तले प्रभुको अलावा त्यो सिद्धि के काम जब जीवन पाएर संपदा पाएर सन्तान पाएर घर बनाएर सारा सुख भोगले आनन्द आउँदैन भने आनन्द के ल्याउँछ आनन्द त्यही वस्तुले हामीलाई आनन्द दिन्छ जुन वस्तुले चौबिसै घन्टा हामीलाई रखवाली गरेर पालन पोषण गरेर हामीलाई हेरविचार गरिरहेको छ हामीले बाटो मिथ्या बाटो हिँडेर अनि आनन्द खोज्यौँ भने प्राणीहरूले कसरी आनन्द पाउँदछ यसैले आनन्दका खोजीका लागि महामहिमहरू बुधाजनहरू बुद्धिले पराकाष्ठ अवस्थामा पुगेका ती सबै जनहरू एकाकारमय वृत्तिद्वारा ब्रह्म सौख्य अनन्तको विषयमा प्रवेश गर्दछन् दुःखका आलयहरू बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छन् र यो शरीर जीव आफैमा आफै लट्टु रश्वरी आनन्द स्वरूप हुन्छ किनभने पाउनुपर्ने तत्त्व आफूले पाएको छ अनुभव केवल अनुभवानन्द स्वरूप सर्वदृक्ष स्वयं आफैले आफ्नो स्वरूपलाई पाठ गरेको छ आफैले आफ्नो स्वरूपलाई कृष्णले वन्सी बजाए झैँ अङ्ग प्रतङ्गहरूलाई शोधन गरेको छ अनि बाहिरीका वृत्तिहरूलाई छोड्ने बित्तिकै जो चिनमय आनन्द जीवलाई प्राप्त हुन्छ यो आनन्दको खोजी सबैले गरिरहनु भएको छ तर अलि दुःख छ अलिकति त्यागको बाटो हिँड्नु छ अलिकति विशेष प्रकारको टेढो खालको बाटो छ यो दिव्यमय परमात्माको बाटो त्यसैले धेरै जनहरू अलिकति हिँडेर बाटैबाट पलाए पलायमान भइहाल्दछन् अनि दुःख आफैसँग रहन्छ दुःख आफैसँग रहन्छ त्यो सुख कहाँ प्राप्त भएर त्यसो हुनाले जब आनन्द प्राणीलाई प्राप्त हुँदछ त्यो आनन्दमा विभोर भएका जनहरू एकाकार कृष्ण देव प्रभुको रटना लगाउँदछन् मैले रटना लगाई रे राधा मकी मेरी अलकन पे राधा मेरी पलकन पे राधा मैले बेनी गुथाई रे कृष्ण नाम कि बारम्बार प्रकारद्वारा भगवान्को नाम जप्नुपर्छ परमात्माका दिव्यमय नामको सारसुर जब हामी गर्दछौँ रूप लीलाहरूको गान गर्नुपर्दछ अनि आनन्दत्व प्राप्त हुन्छ त्यसैले श्रावण महिनाको भेल जताततै आइरहेको छ त्यो भेलबाट बच्नका लागि बारम्बार प्रकारद्वारा यत्न प्रयत्नहरू प्राणीहरूले गरिरहेका छन् यसै यसैबिच सभामा परमात्मा सारा प्रकारको वन उपवनहरूमा गौचरण लीला गर्न सवारी भएको छ सखा मण्डल सखी मण्डलहरू सबै पाल्नु भएको छ त्यसै समयमा सारा आनन्द भइरहेको थियो मन र बाँकी रहेन वर्षाकालको समय आफ्नो आनन्द रूप परमात्मासँग आज जीवले जोडिन पाउने समय देखेर यो काम्य भावनाले युक्त भएको श्रावण महिना जस्तो लाग्यो सारा कामनाहरू परिपूर्ण हुने सिद्ध युग आए जस्तो लाग्यो सारा जन्म जन्मान्तरको चाहिँ अभाग्य सकिएर भाग्यको उदय भए जस्तो लाग्यो त्यसैले ती ब्रजबामाहरू ब्रज गोपालहरू सबै मिलेर कदम्ब रसाल कदम्बको हाँगामा रुखमा पिङ डाल्दछन् अथवा झुला डाल राख्दछन् त्यो झुला चारैतिरबाट सिँगारिएको छ कस्तो सिँगारियो त्यो मैले अलिकति अगाडि आनन्द वृन्दावन चम्पूबाट यहाँहरूलाई छटा श्रवण गराइसकेको छु सारा व्रज राजको त्यो दिव्यमय त्यसलाई श्रृङ्गार गरेका छन् जो लता गुल्महरू जे जस्ता प्रकारका भेटिन्छन् त्यसलाई अलग अलग प्रकारद्वारा सजाइएको छ वनका गुल पुष्पहरू लगाएका छन् र नजिकै यमुना भगिरहेकी छिन् र सारा प्रकारका जनहरूले वनका गन्धमूलहरू ल्याएर प्रभुलाई भोग लगाएका छन् के के भोग लगाउँदो रहेछन् मेरा भक्त हरली कृष्ण र बलराम, कंदरा रिद्र गोपाल बसी संगीत सुना संगीत गाओ चन, राधार कृष्ण झुलेको सम्झी समस्त झुलेको बिर्सेर सारा लीला प्रभुमा भुलेको हेर प्रभुमा भुलेको बोली छ मिठो अमृत जस्तो रूप छ निलो घन नाच्दछौँ हामी मयूर बनी जाँदैन काहीँ मन कृष्ण काही मन राधार कृष्ण झूले को समझी समस्त झूले को बिर्सि सारा बाहिरी लीला प्रभु म भूले को हेन सब आज त्यो दिव्यमय झुलनको स्थापना गरेका छन् त्यो झुलनको दिव्यमय स्वभावमा भगवान् व्रजराज प्रभुलाई स्थापना गराए कसरी भन्दा शृङ्गार गराए अति राम्रोसँगले अनि वनका सारा प्रकारका पुष्पहरू जोडेर माला बनाउनु भयो अनेक प्रकारका पुष्पहरूले गुथिएको त्यो माला जसले प्रकृतिको सौगन्धलाई सर्वदा आशीर्वचन मिलोस् यो प्राकृतिक वस्तुहरूमा पनि ब्रह्म साक्षात्कार छ यो उसैबाट सृष्टि भएको हो जुन वस्तु परमात्माका लागि प्राकृतिक जन्य वस्तु प्रभुले लगाइदिनुहुन्छ परमात्माले छोइदिनुहुन्छ प्रभुको निगाह हुन्छ भने ती चिज हामीले जीवले प्रयोजन गर्दा जीव पनि मुक्त गतिमा प्राप्त हुन्छन् यसैले यो संसारको जीव संसारको सारामय प्रकृतिमा बनेका जति पनि वस्तुहरू छन् यी जीवहरूलाई बन्धनका कारण छैनन् यदि नजाने यही वस्तुले गड्डामा गाडी दिँदछ यदि जानेको खण्डमा यही वस्तुले ब्रह्मानन्दम कलिमल मथनम पावनम पावनानम परमात्मा लगेर जोडिदिँदछ त्यसो हुनाले सुखमय आनन्दमय भगवान् परमात्माका यी दिव्यमय शोभाहरूलाई शोभेद गर्दै वनका अनेक प्रकारका वन देवीहरूले पुष्पगुच्छाहरू प्रभुलाई अर्पण गरेका छन् र सबै प्रकारका उत्सवहरू मङ्गल भइरहेको छ र भएका जति जङ्गलमा उत्सवहरू भइरहेका थिए यसै समयमा वनका कन्द खोजेर ल्याएका छन् कस्तो भन्दाखेरिमा जामुन आदि फल जामुन फल पाइन्छ अरू जे जस्ता प्रकारका कन्दमूलहरू छन् ती कन्दमूलहरू लिएर चाहिँ आएका छन् व्रजगोपाल वजगोपीहरूले सबैले भक्त भक्तमण्डलीहरूले दिव्यमय त्यो झुलनमा भ प्रभु कृष्णलाई राखेर रा झुलाउनु भयो मोर मुकुट प्रभुले धारण गर्नुभएको छ हातमा वंशी धारण गर्नुभएको छ सबैलाई जनम जनमको इच्छा परिपूर्ण प्रभुले गराउँदै हुनुहुन्छ उपस्थित भएका व्रजगोपाल ब्रज गोपिनीहरू सबै चाहिँ ऋषि मुनि महायोगेश्वर जन्म जन्म सयोग कल्प तपस्या गरेर आज प्रभुको यो सान्निध्य प्राप्त गरेका छन् भगवान्लाई राखेर झुलाउँदै थिए भगवान् त्यति आनन्द आएन हामी सँगै हजुरका साथमा लानी ज्यू जु। सँगै झुलेको देख्न चाहन्छौँ शक्ति र शक्तिमान स्वरूप प्रभु हजुर लीलाका लागि आलादिनी शक्ति श्री राधारानीजूलाई पनि आह्वान गरिबसियोस् यो भक्तगण व्रज गोपालहरूका यो दिव्यमय स्वभावले शोभित भएर भगवानले कल्पना गर्नुभयो वर्षानालाई सम्झनुहुन्छ जसको हृदय सम्पूर्ण प्रकारका संसारको विनिमयबाट रहित भयो सारा जीवहरूको कटुपटुता वचनहरूबाट रहित भयो आनन्दले परिपूर्ण भएका छन् ती जीवहरूका लागि दर्शनीय गराउनका हेतु लालीले जीवलाई आह्वान गरिबक्स्यो श्री राधा रानी पाल्नुभयो र रा परैबाट स्वागत गरेर भगवान् सचितानन्द आनन्द घन ब्रजराज प्रभु जुक्क उठेर रा राधा रानीलाई स्वागत गर्नुभएको छ राधे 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 जय राधे जय श्री राधे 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 बोलो राधे जय श्री राधे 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 जय राधे जय श्री राधे जय राधे प्रिय राधे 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 पिया पिया. भगवान्का साथमा सम्पूर्ण उपस्थित हुनुभएका गोपालहरू गोपिनीहरूले सँगै ससवरमा गाए धुनधान आवाज आयो जू, लिज्यू सम्पूर्ण प्रकारका शक्ति सारा सिद्धिहरू लिएर परमात्मालाई आनंदित प्रदान सवारी भो तक राधे रानी की जय महारानी की जय राधे रानी की जय महारानी की जय बोलो बरसानी वारी की जय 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 बोलो बरसानी वारी की जय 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 राधे रानी की जय महारानी की जय बोलो बर वारी की जय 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 बोलो बरसाने वारी की जय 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 सभी ज्ञान करें स्वागत करे पुष्प वृष्टि वर्षीय कृष्ण सहित जुगल सरकार प्रभुलाई बंधन भयो राधा कृष्ण प्रणय लादिनी शक्ति रश्मत मनौ बपुबी पूरा देह भेदम गौ वास्तव तो में माया शक्ति र पति में फरक छैन भगवान परमात्मा राधा कृष्ण देव प्रभु में कई भेद छैन आज राधा कृष्ण प्रभु एउटै दर्शनीय बनी बस प्रभु का श्री आज्ञा लाडीले जो शक्ति स्वरूपिणी हुनुहुन्छ उहाँलाई झुलनमा विराजमान गर्ने आदेश भयो र राधारानी सबैलाई आनन्दको छटा प्रदान गर्दै झुलनमा सवारी भयो आज श्रावणी महिना सबैको हृदय आनन्दले प्लवित भएको छ सारा प्रकारका विघ्न बाधाहरूबाट रहित भएको छ प्रभुको यो दिव्यमय गोपनीय लीला विलास दर्शन गर्नका लागि रसिक जनहरू एकदम प्रकारद्वारा तयारी अवस्थामा रहेका छन् कहिले प्रभुको त्यो दिव्यमय उत्सव आउला भनेर रह। पर्खिरहेका छन् आज त्यही उत्सव आएको छ मङ्गलमय उत्सव भएको छ त्यो दिव्यमय लाडी लिज्यू झुलनमा स्थापना भयो जस्तो दिव्यमय प्रकारको वनका बन डोरीहरू बनाएका छन् कदम्ब र साल कदम्बका मा चाहिँ झुला राखिएको छ राधा रानी झुलनमा स्थापना भयो राधारानीको सोह्र सौ सो प्रकारको श्रृङ्गार श्री कृष्णचन्द्रदेव प्रभुले गर्नुहुन्छ ब्रजराज प्रभुले गर्नुहुन्छ अरूले गरेको श्रृङ्गार अच्छन् नलागे हँ कुन शृङ्गार कतिबेर गर्नुपर्छ त्यो जान्नुपर्छ जसले परमात्माको यदि दिव्य शृङ्गार गर्ने भए परमात्मा परब्रह्म परमात्माको पर माधुर्यात्मिका आत्मिका दिव्यमय शृङ्गारको स्वभाव गर्ने भए त्यो शृङ्गारको गति के हो कुन शृङ्गारबाट देवता आउनुहुन्छ कुन देवता शृङ्गारबाट राक्षसको लीला हुन सक्छ यो सबै जान्दछ त्यसैले शृङ्गार गर्नलाई निपुण भगवान् ब्रजेन्द्र नन्द नन्दन प्रभु हुनुहुन्छ उहाँले राधारानीको सोह्र सौ शो प्रकारको श्रृङ्गार गरिदिनु भएको छ त्यसैले आज पनि शृङ्गार बट छँदैछ यहाँहरूले त्यो दर्शन गर्न पाउनुहुन्छ नाश भएको छैन ब्रज यो विश्व ब्रह्माण्ड नष्ट भए तापनि त्यो श्रीधाम वृन्दावन बाहिरी रूपमा पनि चिनमय र भित्र रूपमा पनि सर्वदा आनन्द र साल कहिले नष्ट हुनेवाला छैन यो दिव्यमय शृङ्गार वटमा श्री लाडेलीज्यूलाई शृङ्गार गर्नुभयो र दिव्यमय परमात्माको त्यो दिव्य झुलन उत्सवमा लाडेलीज्यू पाल्नु भएको छ सबैले उत्सव मङ्गल अनेक प्रकारद्वारा गाए एकै स्वरमा ससवरमा गाए भगवान्ले भन्नुहुन्छ अब सारादी भक्तगणहरू एका वृत्तिद्वारा आनन्दको छटा प्रदान गर्दै हुनुहुन्छ सबैलाई र राधा रानीलाई उत्सव पुष्प पुष्पवृष्टिहरू गरेर झुलनमा सवारी गराउनु राधा राधारानीज्यूले भगवान कृष्ण सावरो नन्दकिशोर ब्रजराज प्रभु हजुर झुलनमा राज गरी बक्सियोस् जुन कारणले गर्दा यी सारा उपस्थित भएका जसले झुलनको स्थापना गरेर यो जीव बाँचिरहेको यो जीव यो आफ्नो शरीर रूपी पाञ्च महाभूतले बनेको शरीर रूपी झुलामा झुलिरहने आत्मा रूप ब्रह्म परमात्म हजुर सर्वदा प्रकारद्वारा बाहिर रूपमा यो लीला देखाइदिनु बक्सियोस् जसले गर्दा यो चिनमय पनि बन्न सकोस् त्यसलाई स्मरण गरेर जीवहरू यो दुःखमय शरीरलाई क्षण शरीरलाई पनि मोक्ष गर्न सकुन् सुखी हुन सकुन् परमात्मा हजुरको हुन सकुन् भनेर आज्ञा हो लालिलीज्यूका आज्ञाले र भक्तवृन्दहरू सबैले परमात्मालाई विन्ती भाव गरे भगवान् झुलनमा गएर ज्यूका साथमा विराजमान हुनुभयो कृष्णसहित श्री लालिलीज्यू राज हुँदाखेरि अति शोभायमान भयो आकाशबाट पुष्पववृष्टि हुन लागे उद्घोषहरू हुन लागे व्रजवासीहरू सबै पुष्प गुच्छाहरूले झुलनमा कृष्ण राधाकृष्ण देव प्रभुको अर्चन गर्न लाग्नुभयो भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ राधे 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 जय राधे जय श्री राधे रा राधे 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 बोलो राधे जय श्री राधे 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 जय राधे जय श्री राधे राधा कृष्ण देव भगवान की जय